ठुलो सभामा साथीहरुले हात हल्लाएर बिदा गर्दै गर्दा मैले उहाँहरुलाई भनेर आएको छु कि पोखराको सन्देश काठमाडौँ र भक्तपुरलाई यही हो। यो पटक पोखरा लेखनाथ महानगरपालिकामा पनि साथीहरुले सन्देश पठाउनु भएको छ, नेपाली कांग्रेसको चार तारे झण्डा साथीहरुले त्यहाँ पनि गाड्दै हुनुहुन्छ। हामी त्यसै गरीका जहाँ जहाँ नेपाली कांग्रेसको साथीहरुले यो चरणमा निर्वाचन लड्दै हुनुहुन्छ ती सबै ठाउँमा अत्यन्त ठुलो उत्साहका साथमा पार्टीका साथीहरू लाग्नु भएको छ। त्यसको पछाडि कारण छ, केही वर्ष अगाडि राजा ज्ञानेन्द्र हुँदै गर्दाखेरि हामीले राजालाई भन्यौँ, महाराज हाम्रो छनौट प्रजातन्त्र हो, राजा रहने नरहने कुरा हाम्रो लागि ठुलो कुरा होइन। महाराजले प्रजातन्त्र रोजी बक्सन छ भने हामीले राजासँग कुनै आपत्ति छैन। महाराजले मानि बक्सेन, महाराजले प्रजातन्त्र छोडी बक्स्यो, हामीले राजा छोड्दियो। यो चरण त्यो किस्सा त्यही छ। माओवादी साथीहरू बन्दुक बोकेर सत्ता परिवर्तन गर्न हिँड्नु भएको थियो, हामीले पनि बन्दुकले माओवादी साथीहरूलाई तह लगाउन सक्थ्यौँ, तर हामीले देख्यौँ भोग्यौँ जो मरे पनि नेपाली मरिरहेको थियो, सेना मरे पनि प्रहरी मरे पनि माओवादीको नाममा मरे पनि नेपालीले मरिरहेको थियो। त्यो मारकाटलाई अन्त गर्नुपर्छ भनेर हामीले सङ्कल्प गरेर भन्यौँ, बन्दुकको भारी बिसाउन लगाउँछौ। हामी जस्तै घर घरमा दैलो दैलोमा माओवादी साथीहरूलाई पनि दुई हात जोडेर जम्ले हात गरेर आमा दाजुभाइ दिदीबहिनी भोट दिनुहोस् भनेर माग्न बाध्य बनाउँछौँ। नेपालमा शक्ति बन्दुकबाट होइन ब्यालेटबाट प्राप्त गर्छौँ, ब्यालेटबाट मात्रै प्राप्त हुन्छ भन्ने कुरा माओवादीलाई पनि स्वीकार गर्न लगाउँछौँ भनेर सङ्कल्प गर्यौँ। आज हामी सँगसँगै मत माग्दै माओवादीका साथीहरू हिँड्नु भएको छ, त्यो सङ्कल्प पनि पुरा गर्यो। संविधान सभा असफल भयो, दोस्रो संविधान सभाको निर्वाचनमा जनताको बिचमा आयौँ, यही तपाईँहरूको सांसदको लागि मत माग्न आयौँ भन्यो। पहिलो संविधान सभा असफल भयो, दोस्रो असफल भयो भने नेपालले ठुलो मूल्य चुकाउनु पर्छ। यो संविधान सभा असफल हुन दिन्न, हामीलाई मत दिनुहोस्, हैसियत दिनुहोस्, ताकत दिनुहोस्, यो संविधान सभालाई हामी समाज भन्न त भन्यौँ तर सजिलो थिएन। संविधान सभाभित्र हामी जत्रै जत्रै आकार लिएर नेकपा एमाले आएको थियो, काङ्ग्रेसले एमालेलाई साइजमा राखिदिउँ भन्ने चाहेको भए, केवल निर्वाचनको बारेमा मात्र सोचेको भए, यो एमाले भनेको प्रतिस्पर्धी शक्ति हो, अहिले तह लगाउने बेला हो भनेर सोचेको भए सजिलैसँग माओवादी र मधेस दललाई मिलाएर सरकार बनाउन सक्थ्यो। तर त्यो बेला त हाम्रो जिम्मेवारी सरकार थिएन, हाम्रो जिम्मेवारी संविधान बनाउनु पर्ने थियो। हामीलाई थाहा थियो सरकारभन्दा बाहिर एमालेलाई राख्यो भने एमाले बरालिन्छ भन्ने हामीलाई थाहा थियो, त्यसैले एमाले नबरालियोस् भनेर सरकारमा समेत बाँधेर राख्यो, बरालिन दिएनौँ, एमालेलाई सम्हाल्यो, माओवादीलाई पनि सम्हाल्नु पर्ने थियो। संविधान लेख्ने कलम खुम्चिएर सानो हैसियत बनाएर आएको भए पनि संविधान लेख्ने कलम बाबुराम भट्टराईलाई जिम्मा लगायौँ, संवैधानिक समितिको सभापति बनायौँ, यसरी सबैलाई मिलाएर संविधान निर्माण गर्ने काम गर्यौँ, संविधान जारी गर्यौँ। तर संविधान जारी भइसके पछाडि पनि केही अप्ठ्यारोहरू थियो, स्थानीय निर्वाचन गर्नुपर्ने थियो, केपी ओलीजीको नेतृत्वको सरकार थियो, एमाले र माओवादीको त्यो संयुक्त सरकारले निर्वाचन गर्ने छाँटकाट ल्याएन, प्रचण्डलाई प्रधानमन्त्री बनाएर भए पनि स्थानीय निर्वाचन गराउँछौँ भनेर सङ्कल्प गर्यौँ। केही दिन अगाडिसम्म कसैलाई विश्वास थिएन, एमालेका नेताहरू भन्दै हिँड्नु भएको थियो यो सरकारले निर्वाचन गर्न सक्दैन, हामीले भन्यौँ आकाश खसे खस्ला, धरती फाटे फाट्ला, तर निर्वाचन गराएर देखाउँछु भन्यो। वैशाख 31 गते निर्वाचन गराएर देखाउँदैछौँ, वैशाख 31 गते मात्र होइन जेठ 31 गतेको निर्वाचन पनि सम्पन्न गर्छौँ। उपेन्द्र यादवलाई लिएर आइसक्यौँ, अब राजेन्द्र महतो र महन्त ठाकुरहरूलाई पनि लिएर आउँछु, गाह्रो छ तर यो जिम्मेवारी पनि पुरा गर्छु। बालुवाटारमा हिजो बैठक भयो, एमालेलाई पनि बोलायो, मधेसको पार्टीलाई पनि बोलायो, तपाईँले पढ्नुभयो, सुन्नुभयो, देख्नुभयो, हेर्नुभयो, एमालेका नेताहरूले आएर भनिदिनु भयो जेठ 31 गते निर्वाचन हुँदैन, तपाईँहरूले संविधान संशोधन गर्नुभयो भने निर्वाचन हामी गर्न दिन्नौ। एमालेको नेताहरूले आउनुभयो, मुठी कस्नुभयो, दारा टिप्नुभयो, बोल्नुभयो, भुर्काउनुभयो, धम्काउनुभयो, घर जानुभयो, सुत्नुभयो, सक्नु मधेसको नेताहरू आउनुभयो, संविधान संशोधन गरिनस् भने निर्वाचन गर्न दिन्नौ भनेर भन्नुभयो, उहाँहरू पनि आउनुभयो, भुर्काउनुभयो, फर्काउनुभयो, घर जानुभयो, सुत्नुभयो, पुग्यो। एमाले घुर्काए पुग्यो, मधेसको नेताले घुर्काए पुग्यो, तर काङ्ग्रेसले कसलाई घुर्काउँ, हामीले पनि देखाइदिन्छौँ भनेर हामी भर गरेर सुत्यौँ भने गर्ने चाहिँ कसले हो? हुर्काउने सुविधा काङ्ग्रेसलाई छैन, धम्काउने सुविधा काङ्ग्रेसलाई छैन, काङ्ग्रेसले त मिलाउनु पर्ने छ। कहिले एमालेको दाहिने गालामा प्याक्टर पिट्याएको छौँ, कहिले मधेसको देब्रे गालामा प्याक्टर पिट्याएको छौँ,
जिम्मेवारी निर्वाह गरेर आएका छौं। त्यसैले नेपाली कांग्रेसले देशैभरि सबै मतदातालाई यो भन्ने हैसियत प्राप्त गरेको छ, जुन जिम्मेवारी बोकेर गएका थियौ त्यो जिम्मेवारी पूरा गरेर आएका छौं। तर यो चक्र सकिएको छैन। जेठ 21 गते अर्को निर्वाचन गराउनु छ, प्रान्तको निर्वाचन गराउनु छ, आम निर्वाचन गराउनु छ, यो सबै जिम्मेवारीहरू पूरा गर्नका निम्ति नेपाली कांग्रेसलाई ताकत चाहिएको छ, हैसियत चाहिएको छ स्थानीय निर्वाचनमा। त्यस कारणले गर्दा कांग्रेसलाई जनताको मत चाहिएको छ। यो संविधानको सफलताका निम्ति, यो लोकतान्त्रिक आन्दोलनलाई बाट प्राप्त भएको उपलब्धिहरूलाई संस्थागत गर्नका निम्ति। तर यो चक्र पुरा गरेपछि मात्र पुग्दैन। हामीले संसारभरि हेऱ्यौँ भने ती राजनीतिक विषयलाई लिएर देशमा कुनै न कुनै खालको समस्या भएको छ, कि होइन भने जातीय विषयलाई लिएर भएको छ, कि धार्मिक विषयलाई लिएर भएको छ, कि कुनै न कुनै त्यागभित्रका आफ्ना असन्तुष्टिहरू खास गरिकन गरिबीका नाममा भएका विभेदका नाममा भएको छ। दुई दिन अगाडि मात्र फ्रान्समा निर्वाचनको परिणाम आयो। 39 वर्षको एउटा ठिटो फ्रान्सको निर्वाचित राष्ट्रपति बनेका छन्। फ्रान्सको चुनावमा, नेपालको चुनाव जस्तै, फ्रान्सको चुनावमा पनि एउटा ठुलो शक्ति थियो। त्यो शक्तिले आएर भन्यो, हाम्रो फ्रान्सलाई जोगाउनु पर्नेछ, हाम्रो फ्रान्स खतरामा परेको छ, संसारभरिका मानिसहरू फ्रान्स आएका छन्, हाम्रो यहाँको मूल्य मान्यता संस्कृति परिचय पहिचान खतरामा परेको छ, राष्ट्रवादको नाममा, फ्रान्सको राष्ट्रियताको सार्वभौमसत्ताको नाममा हामी सब उठ्नुपर्छ, देखाइदिनुपर्छ। एउटा उम्मेदवारले त्यो विषय उठाउनु भयो, भन्नुभयो। तर त्यो युवक उम्मेदवारले आएर भने होइन, हाम्रो फ्रान्सको परिचय त्यो होइन, हाम्रो फ्रान्सको परिचय भनेको संसारभरिका मानिसहरू फ्रान्समा आएर बसेका छन्, हटाएका छन्, त्यो सबैलाई समालेर लिएर जानुपर्छ। फ्रान्सको नागरिकहरूको बिचमा मतदान हुँदै गर्दा त्यो राष्ट्रवादी शक्तिलाई निर्वाचित गर्ने वास्तवमा वा त्यो मध्यमार्गी शक्तिलाई निर्वाचित गर्ने भन्ने एउटा छनौट थियो। फ्रान्सको जनताले निर्वाचनमा मत दिँदै गर्दा भने यो राष्ट्रवादको मुखुन्द लगाएर आएको वास्तवमा राष्ट्रवादी शक्ति होइन, यो राष्ट्रवादको मुखुन्द मात्रै हो, यो अतिवादी शक्ति हो। यो अतिवादी शक्तिलाई समयमै परास्त गरेनौँ भने हाम्रो फ्रान्स रहँदै। मतदान भयो, त्यो 39 वर्ष छिटोले करिब करिब 67% मत ल्यायो, राष्ट्रवादको मुखुन्द लगाउनेले 33% मत मात्र ल्यायो। भर्खर दुई दिन अगाडि निर्वाचन सम्पन्न भयो, नेपालमा मात्र होइन, मैले फ्रान्सको उदाहरण यसकारणले गर्दा दिए, केही समय अगाडि अमेरिकाको निर्वाचन हामीले हेऱ्यौँ, अहिले युरोपका थुप्रै देशमा निर्वाचन हुँदैछ, संसारभरि यो विषय छ, संसारभरि एउटा प्रत्येक देशमा हामीले हेऱ्यौँ, नजिकबाट हेऱ्यौँ भने त्यहाँको जनताको सबैले आफ्नो देशको माया हुन्छ, सबैले आफ्नो धर्म संस्कृति आफ्नो त्यहाँको मूल्य मान्यताको माया हुन्छ, मान्छे भित्रभित्र कता कता डराएको हुन्छ, त्यो कुरालाई राजनीतिक शक्तिले नजिकबाट हेरेको हुन्छ, चिनेको हुन्छ, बुझेको हुन्छ। अनि त्यो बुझेर त्यो भावनासँग खेलवाड गरेर राजनीतिक शक्ति आएको छ, हाम्रोमा पनि आएको छ। हेर्नुहोस् त हामीले के भनेको छ, एउटा शक्ति आएको छ, गाईलाई डराउँदै हेराउँछ, गाई देख्न साथ हामी आधारले भोग्छ, तिनपल्ट भोग्छौँ, खुट्टा भोग्छौँ, अनि हामीलाई रन्छ, यो गाई खतरामा छ, हाम्रो मन्दिर खतरामा छ, हाम्रो मठ मन्दिर खतरामा छ, हाम्रो गुम्बा खतरामा छ, लगिसक्यो बेचेर खाइसक्यो भनेर भन्छ, अनि हामी आत्तिन्छौँ, अनि हामी डराउँछौँ, अनि त्यसपछि त्यो डरको बिचमा आएर उसले भन्छ, कसैले जोगाउँदैन, अब म जोगाउँछु, यो गाईलाई म जोगाउँछु, यो मन्दिरलाई म जोगाउँछु भन्छ। तर एकपल्ट सोचाउँछ, जसले पञ्चायत कालमा हाम्रो मन्दिरको मूर्ति जोगाइदिएन त्यसले हाम्रो मन्दिर जोगाउँछ अहिले, त्यसले हाम्रो धर्म जोगाउँछ अहिले, हामी त्यति कमजोर छौँ। म पशुपतिनाथको आनन्दमा बस्छु, मेरो घर बौद्धनाथको छेउमा छ, म दुवैलाई बराबर मान्दछु, मेरो पशुपतिनाथ त्यति कमजोर छ, मेरो बौद्धनाथ त्यति कमजोर छ, जसले मेरो अहिले अहिले आएर गाई घोडाएर जोगाइदिनुपर्छ। हाम्रो मनभित्र कसैले आएर हल्लाएर लिएर जान सक्दैन, कसैले खोजेर लिएर जान सक्दैन, हाम्रो संस्कारमा हामीले त्यसलाई मिलेर सँगै बसेर जोगाएर राखेका छौँ, तर हामीलाई तर्साउन खोजिएको छ। यसै गरिकन अर्को एउटा शक्ति आएर भन्छ, हाम्रो राष्ट्रियता खतरामा छ, लग्यो लग्यो गयो गयो बर्बाद हो भनेर भन्छ, ऊ गइसक्यो गइसक्यो मधेस, हेर्नुहोस् त त्यहाँ भारतले खान लाग्यो, उसले दिनु लाग्यो भनेर भन्छ, अनि कसले दिनु लाग्यो, काङ्ग्रेसले दिनु लाग्यो, मधेसको दलले दिनु लाग्यो भनेर भन्छ। पृथ्वी नारायण शाह एकीकरण गरिसके पछाडिको नेपालको यात्रा यहाँसम्म आइपुग्दै गर्दा आजको दिनमा यत्रो देशभक्त नेपालीहरू भएको ठाउँमा नेपालको 1 इन्च तलमाथि कसैले गर्न खोज्यो भने छोड्छ नेपालीले, देखायौँ हामीले। हिजो संविधान जारी गर्दै गर्दा देखाएको होइन, संविधान जारी गर्दै गर्दा नेपालको प्रधानमन्त्री को थियो, सुशील कोइराला हुनुहुन्थ्यो, हामी मधेसलाई मिलाउन चाहन्थ्यौँ,
हामी मधेसलाई मात्र होइन हामी नेपाल भित्रका सम्पूर्ण शक्तिहरूलाई मिलाउन चाहन्छौँ। नेपाल बाहिरका शक्तिहरूको सम्बन्धमा पनि हामी सधैँभरि प्रश्न थियौँ छौँ। हामी भारत मित्र हो, चीन मित्र हो, हामी सबै मित्रहरूको सम्मान गर्छौँ। हामी हाम्रो सम्बन्धहरू राम्रो होस् भन्ने चाहन्छौँ, लुकाउनु पर्ने कुरै केही छैन। हामी भारतसँग मिल्न चाहन्छौँ, चिनसँग मिल्न चाहन्छौँ, अमेरिकासँग मिल्न चाहन्छौँ, खास गरी हाम्रो छिमेकीहरूसँगको सम्बन्धलाई प्रगाढ गर्न चाहन्छौँ, उनीहरूको आर्थिक हैसियतबाट लाभ लिन चाहन्छौँ, फाइदा लिन चाहन्छौँ, हाम्रो विकास गर्न चाहन्छौँ, हामी उनको चित्त दुखाउन चाहँदैनौँ। तर त्यो भन्दै गर्दा एउटा कुरामा प्रश्न छौँ, चित्त भारतको मात्र छैन, चित्त चिनको मात्र छैन, चित्त हाम्रो पनि छ। हाम्रो चित्त कसैले दुखाउँछ भने हामी छाड्दैनौँ। केही गर्यौँ, सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा संविधान जारी नगर भनेको होइन, मान्यौँ केऱ्यौँ। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा पार्टीको नेता हुँदै गर्दा वैशाख 8 गते आन्दोलन रोक भनेको होइन, मान्यौँ केऱ्यौँ, मानेनौँ केरेनौँ। कसैको आदेश हामी मान्दैनौँ, कसैको गुलाम हामी होइन, तर हामी हिँड्न त बोल्ने ग्रस्त पनि छैन। हामी चुनावको मैदानमा आएर नेकपा एमाले भन्ने पार्टी फलानु देश परस्त हो भनेर भन्दैनौँ। नेकपा एमाले पनि देशभक्त शक्ति हो, माओवादी पनि देशभक्त शक्ति हो। हामीहरू सबै राजनीतिक दलहरू नेपालको हितै चाहन्छौँ, नेपाललाई अप्ठ्यारो पर्दै गर्दा काँधमा काँध मिलाएर लड्छौँ। के काङ्ग्रेस, के एमाले, के माओवादी, के मधेस, के पहाड, मिलेर लड्छौँ। यो देखाएका छौँ, प्रमाणित गरेका छौँ। तर नेपालभित्र धर्मको नाममा जस्तै आफ्नो मत लिनको लागि नेपालीहरूको मनभित्र रहेको त्यो डरलाई उजागर गरिएर कमजोर बनाएर मधेसलाई देखाएर पहाड तर्साउने, पहाडलाई देखाएर मधेस तर्साउने, यो राजनीतिक प्रवृत्ति नेपालमा पुरस्कृत भयो भने गयो देश। धर्मको नाममा राजनीति गर्ने र यो खोक्रो राष्ट्रवादका नाममा राजनीति गर्ने दुईटै शक्तिलाई यो पटकको निर्वाचनमा परास्त गर्नु छ। अतिवाद नेपालीको चरित्र होइन, अतिवाद हाम्रो प्रवृत्ति होइन, यसलाई हामीले परास्त गर्नु छ। त्यसका निम्ति पनि स्थानीय तहको निर्वाचनमा सूर्य विनायकको नगरपालिकाको, मध्यपुर नगरपालिकाको, चाँगुनारायण नगरपालिकाको नागरिकले मत हाल्दै गर्दा विष्णुराज कार्कीले तपाईँको ढल र पानी कसरी बनाइदिन्छ भन्ने विषय मात्र होइन, कल्पना दिदीले तपाईँको विद्यालय कसरी बनाइदिनुहुन्छ भन्ने विषय मात्र होइन, यो निर्वाचनको प्रत्येक मतले नेपाललाई एउटा सन्देश दिन्छ, नेपाली कसको पक्षमा छ, काङ्ग्रेस कसको भन्छ। सबै अट्ने देश, सबैलाई जोड्ने काङ्ग्रेस, काङ्ग्रेस मधेस र पहाडलाई जोड्न चाहन्छ, काङ्ग्रेस मधेसी र पहाडीलाई जोड्न चाहन्छ, काङ्ग्रेस सबैको बराबर सम्मान हुनुपर्छ भन्ने चाहन्छ, काङ्ग्रेस सबैलाई बराबर अधिकार हैसियत दिन चाहन्छ, सबैलाई जोडेर लिएर जान चाहन्छौँ। यो प्रवृत्तिलाई पुरस्कृत गर्ने कि नगर्ने यो निर्वाचनबाट यो विषयलाई पनि चुन्याउनु पर्नेछ। यो विवेकको कुरा पनि हो, यो कसको पक्षमा उभिने भन्ने सही पक्षकर्ताको कुरा पनि हो। त्यस कारणले गर्दा यो निर्वाचनको विषय हो। त्यसैले नेपाली काङ्ग्रेस स्थानीय तहको निर्वाचन सम्पन्न गर्दै, आम निर्वाचन सम्पन्न गर्दै, नेपालमा अब राजनीतिक, आर्थिक, धार्मिक कुनै पनि नाममा कुनै पनि खालको द्वन्द्व नभएर एउटा स्थिर राजनीतिक प्रणालीको बाटोबाट प्रजातन्त्रलाई संस्थागत गर्न चाहन्छ र त्यही प्रजातन्त्रलाई संस्थागत गर्ने कुराले नै हामीलाई हाम्रो विकासको सपनाहरू पुरा गर्ने आधार दिन्छ। तर विकास भन्दै गर्दा एउटा कुरा नबिर्सौँ, आज सूर्य विनायकमा यहाँ सभा गर्दै गर्दा पनि करिब करिब आजकै दिनमा पनि हाम्रो विमानस्थलबाट 1700-1800 तन्नेरीहरूले नेपाल छोडेर गएका छन्, खाडीको देशमा काम गर्न गएका छन्। भारततर्फ कति गए कसैलाई पनि थाहा छैन, कुनै हिसाब किताब छैन। आज 7-8 लास फर्केर नेपाल आएको छ। ती केटाकेटा केटी बाहिर गएर काम गरेका छन्, तिनले 2 पैसा कमाएका छन्, तिनले कमाएको पैसा नेपाल पठाएका छन्, त्यही पैसाबाट हामीले बजारमा गएर सामान किनेका छौँ। त्यो कुनै पनि सामान नेपालमा बन्दैन, 25 अरबको धान किनेर ल्याउँछ। हामीले खाने दुधदेखि लिएर, हामीले खाने अन्डा, तरकारी, माछा मासुदेखि लिएर, लगाउने लुगादेखि लिएर, घर बनाउने सामग्रीसम्म भारतबाट ल्याउँछ, वा भारतको बाहेक चिनबाट लिएर आउँछ। तिनले पैसा कमाएर पठाउँछन्, त्यो पैसाले सामान किनेर ल्याउँछौँ, त्यो सामान किन्दै गर्दा कर तिर्छौँ, त्यही करले राज्यको ढुकुटी भरिएको छ। अनि त्यो ढुकुटीबाट हामीले कसैलाई भत्ता भनेर बनेका छौँ, कसैलाई के भनेर बनेका छौँ, अनि ठुल्ठुलो बिनाकेका छौँ, हामीले यति भत्ता गरेका छौँ, हामीले यो गरेका छौँ, त्यो गरेका छौँ। अनि त्यसपछि गएर जनतालाई भनेका छौँ, अब हवाई जहाज उडाउने हो, अब पानी जहाज उडाउने हो, यसो गर्दै गर्दै भनेका छौँ। यो होइन, पहिलो कुरा भनेको ती खाडीमा गएका तन्नेरीहरूलाई घर कसरी फर्काउने हो, यहीँभित्र काम गर्न सक्ने कसरी बनाउने हो। वर्षको लाखौँ तन्नेरीहरू जो श्रमको बजारमा आएका छन्, मर्यादित जीवन नेपालभित्र बिताउन सक्ने कसरी बनाउने हो, त्यो आधार कसरी खडा गर्ने हो, यो हो नेपाली काङ्ग्रेसले सोचेको कुरा। र त्यो गर्न सकिन्छ। हामी हाम्रो स्थानीय सरकारलाई त्यसकै निम्ति प्रयोग गर्न चाहन्छौँ। हाम्रो स्थानीय सरकार
सम्पूर्ण रूपमा स्थानीय स्रोत र साधनलाई त्यसकै निम्ति परिचालन गर्छ। यहाँ विकासका आकांक्षाहरू छ, यहाँ बाटो राम्रो बनोस् भन्ने छ, ढल पानीको सुविधा होस् भन्ने छ, विद्यालय राम्रोसँग चलोस् भन्ने छ, अस्पताल राम्रोसँग चलोस् भन्ने छ, यी नागरिकका आधारभूत आवश्यकताहरू हाम्रो प्रतिनिधिहरूले त्यो कुरा पुरा गर्ने नै छ, तर त्यति मात्र कुरा पुरा गर्ने छैन। हाम्रो प्रतिनिधिहरू दत्तचित्त भएर स्रोत र साधनको प्रयोग गरेर बलियो स्थानीय सरकारको मार्फतबाट राष्ट्रको त्यो महत्त्वपूर्ण विषय हाम्रो तन्दुरीहरूको त्यो विषयलाई कसरी सम्बोधन गर्ने भनेर लाग्नेछन्। त्यो नै हाम्रो प्राथमिकता, किनकि यो सरकार भनेको अब हिजोको गाउँ विकास समिति जस्तो होइन, हिजोको नगरपालिका जस्तो होइन। यहाँ मेयर निर्वाचित भएर विष्णुराज कार्की आउँदै गर्दा र कल्पना दिदी उपमेयर भएर निर्वाचित भएर आउँदै गर्दा उहाँले जुन जिम्मेवारी पाउनुहुन्छ त्यो जिम्मेवारी भनेको प्रधानमन्त्रीको जिम्मेवारी पनि, त्यो जिम्मेवारी भनेको सभामुखको जिम्मेवारी पनि, कतिपय सन्दर्भमा त प्रधान न्यायाधीशको जिम्मेवारी पनि, किनकि हाम्रो नगरपालिकाले अब कति संसदको अधिकार पनि पाएको छ, थुप सरकारको त प्रायः सबै अधिकार पाएको छ, कतिपय सन्दर्भमा न्याय सम्पादन गर्ने अधिकार पनि पाएको छ। अब यो नगरपालिकाले कर निर्धारण गर्छ, यो नगरपालिकाले पैसा कसरी कमाउने, नगरपालिका आफैले खुट्टी लगाउनुपर्छ, सिंहदरबारबाट मागेर पाइँदैन, अब अधिकार तल आएको छ, यो अधिकारको प्रयोग गर्न जान्नुपर्छ, यो अधिकारको प्रयोग गरेर जनतालाई सहभागी गराएर यो आफैले पुँजीको सृजना गर्नुपर्छ, पुँजीको निर्माण गर्नुपर्छ, जनताको विश्वास जित्नुपर्छ, अनि त्यसको आधारमा यहाँभित्र नयाँ नयाँ अवसर सृजना गर्नुपर्छ। यसले विद्यालय चलाउन पाउँछ, यसले अस्पताल चलाउन पाउँछ, यसले ज्येष्ठ नागरिकहरूको मर्यादित जीवन दिने कुरादेखि लिएर यहाँभित्र भएको एकल महिला, यहाँभित्र भएको दलित, यहाँभित्र भएको विपन्नहरूको हेरचाह गर्ने जिम्मेवारी पुरा गर्नुहोस्। यो सबै कुराहरू पुरा गर्नका निम्ति नेपाली काङ्ग्रेस बलियो स्थानीय सरकारको पक्षमा छ, कार्यमूलक स्थानीय सरकारको पक्षमा छ, सुशासन दिन सक्ने भ्रष्टाचार मुक्त स्थानीय सरकारको पक्षमा छ। त्यसका निम्ति पनि सूर्यविनायक नगरपालिकाका बासिन्दाहरूले, नागरिकहरूले यही आफ्नो विकासका आकांक्षाहरू पुरा गर्नका निम्ति पनि नेपाली काङ्ग्रेसलाई मत दिने हो। त्यसैले मेरो पार्टीका सम्पूर्ण साथीहरू आएर छ, घर घर हामी गएका छौँ, टोलटोल हामी गएका छौँ, अब आज र भोलिको दुई दिनको समय बाँकी छ, त्यस पछाडि दुई दिनको मौन अवधि छ, हामी निर्वाचनको आचार संहिताभित्र रहेर मर्यादित ढङ्गबाट आफ्नो चुनाव प्रचार प्रसारको कार्यक्रम अगाडि बढाइरहेका छौँ, यसै गरिकन बढाउनेछौँ। अरू आज र भोलि थप फेरि घर गर्छौँ, दुई दिनको मौन अवधिमा पनि जसलाई सीमाभित्र बसेर भन्न सकिन्छ भनौँ र प्रश्नसँग भनौँ, संविधान बनाउने जिम्मा लिएर गएका थियौँ, जिम्मा पुरा गरेर आएका छौँ, अब हामीले देशको समृद्धिको जिम्मा लिएका छौँ, देशको समृद्धिको जिम्मा पुरा गरेपछि मात्र फर्केर आउँछ। नेपाली काङ्ग्रेसलाई मत दिँदै गर्दा कुनै पनि मतदाताले प्रयासित गर्नुपर्ने अवस्था हामी आउन दिन्नौँ। कसैलाई लागिरहेको छ मेरो धर्मको के होला, मेरो सांस्कृतिक मूल्य र मान्यताको के होला भन्ने लागिरहेको छ भने काङ्ग्रेस प्रश्न बनाउन चाहन्छ। नेपाली काङ्ग्रेस नेपालीभित्रको सम्पूर्ण धर्महरूलाई बराबर ठान्दछ, तर यो भन्दै गर्दा काङ्ग्रेस प्रश्न छ, नेपाली काङ्ग्रेस नेपालभित्रको सनातन धर्मको रक्षाका निम्ति प्रतिबद्ध छ, आफ्नो धर्म मान्न पाउने आस्थालाई काङ्ग्रेस संरक्षण गर्छ, तर कसैले धर्म दमनसूति परिवर्तन गराउन खोज्दछ भने काङ्ग्रेस त्यसका विरुद्ध लड्छ। यो कुरा प्रश्न बनाउन चाहन्छ, काङ्ग्रेस धर्मका नाममा जातका नाममा कसैलाई पनि कुनै पनि अधिवारतर्फ जान दिँदैन, नेपाली काङ्ग्रेस सबलाई मिलाउन चाहन्छ, नेपाली काङ्ग्रेस सबलाई जोडेर लिएर जान चाहन्छ। काङ्ग्रेसका निम्ति एमाले शत्रु होइन, काङ्ग्रेसका निम्ति नेमकिपा पनि शत्रु होइन, काङ्ग्रेसका निम्ति माओवादी शत्रु होइन, सबै काङ्ग्रेसका मित्र शक्ति हुन्, उनले हामीलाई शत्रु भने हामीलाई केही पनि छैन, तर ती हाम्रा मित्र हुन्। काङ्ग्रेसको जम्मा एउटा मात्र शत्रु छ अब, त्यसका विरुद्ध काङ्ग्रेस लड्छ, एमाले माओवादीले साथ लिएर लड्छ, र त्यो शत्रु भनेको नेपालको गरिबी मात्रै काङ्ग्रेसको शत्रु हो, त्यसलाई परास्त गर्ने, अब गरिब देशको नागरिक बन्ने कुरा हामीले स्वीकार्य छैन, आम नेपालीले स्वीकार्य छैन, हामी हाम्रो अवस्था फेर्न चाहन्छौँ। तर यो अवस्था फेर्दै गर्दा काङ्ग्रेसलाई थाहा छ, उत्तेजनामा नागरिकहरूलाई लिएर आएर, नागरिकहरूलाई कमजोर बनाएर, तपाईँहरूलाई त्रसित बनाएर, लग्यो मेरो धर्म गयो, मेरो राष्ट्र गयो, यति कमजोर नागरिक बनाएर, हिनता बहुतबाट ग्रस्त नागरिक राखेर यत्रो ठुलो परिवर्तनको आन्दोलन, परिवर्तनको अभियान सफल हुन सक्दैन। काङ्ग्रेस नागरिकहरूलाई बलियो बनाउन चाहन्छ, काङ्ग्रेस नागरिकहरूमा आत्मविश्वासलाई अन्तक्षेपित गर्न चाहन्छ, बरु काङ्ग्रेस चाहन्छ काङ्ग्रेसको उम्मेदवारहरू डराउन्, काङ्ग्रेसको निर्वाचित जनप्रतिनिधिहरू डराउन्, विष्णुराज कार्की र कल्पना दिदी भोलि गएर मेयर उपमेयर वडा अध्यक्ष हाम्रो साथीहरू हुँदै गर्दा प्रत्येक दिन प्रत्येक पल जनतासँग यी हाम्रा आफ्ना प्रतिनिधिहरू डराउन्, जनतासँगको त्यो डरले यिनलाई सत्कर्म गर्न निरन्तर प्रेरित गरोस्, काङ्ग्रेस यो चाहन्छ।
जनता तर्साएर राजनीति गर्ने कुराबाट क्षणिक लाभ होला तर त्यो लाभले मुलुकलाई कहीँ पनि पुर्याउँदैन। काङ्ग्रेस त्यो गर्न चाहँदैन। त्यसो हो भने यति आधार भइसके पछाडि नेपाली कङ्ग्रेसले मत किन नपाउनु? हिजो यो ठाउँबाट मत निर्वाचित भएर जाँदै गर्दा, रामेश्वर दाई सांसद भएर जाँदै गर्दा जुन जिम्मेवारी नेपाली काङ्ग्रेसले पुरा गरेको छ त्यसको आधारमा काङ्ग्रेसले मत किन नपाउनु? हिजो त्यो जिम्मेवारी पुरा गर्यो भने आज फेरि हाम्रो साथीहरूले त्यो जिम्मेवारी पुरा गर्नुहुन्छ। एउटा नेपाली काङ्ग्रेसको एउटा पुरानो परिवार जसको तीन पुस्ता त्रिकुमारी कार्कीदेखि लिएर स्वर्गीय श्यामबहादुर कार्की हुँदै विश्वराज कार्कीसम्मको तीन पुस्ताले नेपालको नेपाली काङ्ग्रेसको मात्र होइन नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठुलो योगदान पुऱ्याएको छ। त्यो परिवारको एउटा युवकलाई हामीले मेयरको उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। आफै सामाजिक आन्दोलनमा आउनु भएको कल्पना दिपको आफ्नै पृष्ठभूमि छ। हाम्रो वडाध्यक्ष साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सबै साथीहरू निर्वाचित भएर आइसके पछाडि हामीले प्रश्नसँग भनेका छौँ, भन्छौँ यो यी साथीहरूमध्ये कसैले पनि एक रुपियाँ पनि एक सुका पैसा पनि नागरिकको नाममा नगरपालिकाले प्राप्त गर्ने एक रुपियाँ एक सुका पैसा पनि हाम्रो साथीहरूले एक सुका पैसाको अपसरण गर्नुहुन्न। एकजना साथीले पनि यो नगरपालिकामा बस्दै गर्दा पार्टीको लागि यो गरिदिने पार्टीको लागि त्यो गरिदिने केही पनि गर्नु पर्दैन। हामी नगरपालिकाले पाल्ने पार्टी हामी चाहँदै हाम्रो पार्टीको साथीहरू निर्वाचित भएर गइसके पछाडि नगरपालिकाको त्यो अधिकारलाई प्रयोग गरेर यहाँको नगरवासीको पक्षमा काम गर्ने, यहाँको जनताको भविष्य फेर्ने काम गर्ने त्यो जिम्मेवारी लिएर हाम्रो साथीहरू जानुहुन्छ। त्यसैले म अन्त्यमा फेरि एकपटक पार्टीका साथीहरू जसरी लाग्नु भएको छ, यत्रो उत्साहका साथ लाग्नु भएको छ, अब केवल दुई चार दिनको समय बाँकी छ, नथाकिकन यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा साथीहरू लाग्नुहुन्छ भने विश्वास व्यक्त गर्दै यो ठाउँबाट नेपाली कङ्ग्रेसले योभन्दा अघिल्लो निर्वाचन पनि जितेको छ, सधैँभरि माया पाएको छ, स्नेह पाएको छ काङ्ग्रेसको साथीहरूले, उम्मेदवारहरूले त्यो स्नेह फेरि प्राप्त गर्नुहुन्छ भने विश्वास व्यक्त गर्दै पोखरामा जसरी एउटा विश्वास लिएर आए, यहाँबाट टोखा नगरपालिका जाँदैछु, म टोखा नगरपालिकामा गएर एउटा सन्देश भन्न चाहन्छु। सूर्य विनायकबाट आएको, सूर्य विनायकमा केवल विजय यात्रा मात्रै गर्न बाँकी छ भन्ने सन्देश लिएर जान चाहन्छु। धन्यवाद। यही सन्देश लिएर अब टोखा नगरपालिकामा जान्छु, पोखराको सन्देश लिएर भक्तपुर आए, अब भक्तपुरको सन्देश लिएर भक्तपुरको सूर्य विनायक लगायतका नगरपालिकामा काङ्ग्रेसको चार तारे झन्डा फरफरायो फरफरायो भन्ने सन्देश दिएर जान्छु। धन्यवाद, नमस्कार, जय नेपाल। हाम्रा आदरणीय नेता, हाम्रा ढुकढुकी, हामी सबैको ढुकढुकी श्री गगन कुमार थापाज्यूले आफ्नो जुन मन्तव्य दिनु जानुभएको छ, अब हामीले सूर्य विनायक नगरपालिकामा जितिसक्यो उहाँको लागि जोरदार ताली बजाइदिनु होला उहाँको सम्मानमा। हाम्रो सूर्य विनायक नगरपालिका हाम्रो